जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP, जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। बलियो घर सुरक्षित नेपालको आजको श्रृङ्खलामा हामी विपद व्यवस्थापनका सबै क्रियाकलापहरूमा समन्वय र प्रभावकारी रूपमा व्यवस्थापन गर्ने उद्देश्य अनुरूप गठित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विषयमा केन्द्रित हुँदैछौँ। प्राधिकरण स्थापनाको 3 महिनामा विश्वसँगै नेपालले भोगेको कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीलाई यो प्राधिकरणले कसरी हेरेको छ, ठुला खाले विपद र महामारीको प्रतिकार्यमा हाम्रो पूर्व तयारी र सक्षमता के रहेछ, अब यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपालमा हुने सबै खाले विपदको जोखिम न्यूनीकरण र व्यवस्थापनमा कसरी अगाडि बढ्दैछ, आजको कार्यक्रम यिनै विषयमा केन्द्रित रहनेछ। सुरुमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मा के छ, यसले हरेक खाले विपदसँग जुझ्न कस्तो निकायको परिकल्पना गरेको हो, यो एक रिपोर्ट हेरौँ। नेपालमा हुने विभिन्न प्रकारका विपदको व्यवस्थापन सम्बन्धी क्रियाकलापहरूको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नको लागि यति बेला गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापित भई क्रियाशील छ। जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले गरेको परिकल्पना हो। ऐनले विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न एक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको समेत परिकल्पना गरेको छ, जसको अध्यक्षमा स्वयं प्रधानमन्त्री रहने र सदस्यहरूमा मन्त्रीहरू, प्रतिनिधि सभाका विपक्षी दलको नेता, प्रदेशका मुख्यमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल सरकारका मुख्य सचिव, नेपाली सेनाका प्रधान सेनापति र मन्त्रालयका सचिवहरू रहने व्यवस्था छ। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले कार्यकारी समितिको पनि परिकल्पना गरेको छ, जसको अध्यक्षमा नेपाल सरकारका गृह मन्त्री रहने व्यवस्था छ भने सदस्यहरूमा मन्त्री, सचिव, सेना, प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागका प्रमुखहरूका साथै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू, सामाजिक कार्यमा लागेका केही सङ्घ संस्था, राष्ट्र बैङ्क, दूरसञ्चार प्राधिकरण, समाज कल्याण परिषदका प्रमुखहरू रहने व्यवस्था छ। यस प्राधिकरणले परिषद र कार्यकारी समितिको सचिवालयको रूपमा रही कार्यकारी समितिको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा काम गर्नेछ, जसको नेतृत्व गर्दै मङ्सिर 23 गते बसेको मन्त्री परिषदको बैठकले कार्यकारी प्रमुखको रूपमा इन्जिनियर अनिल पोखरेललाई नियुक्त गर्यो। ऐनले प्राधिकरणलाई विपद अघि, विपदका बेला र विपद पछि पनि निरन्तर काम गर्ने गरी विभिन्न 25 वटा फरक फरक जिम्मेवारी र अधिकारहरू प्रत्यायोजन गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायको रूपमा काम गर्ने भनिएको प्राधिकरणले आफूलाई कसरी अगाडि बढाउँदैछ? विभिन्न खाले विपदको जोखिममा रहेको नेपाललाई पूर्व तयारी अवस्थामा राख्नु, कुनै पनि विपत्तिमा न्यूनभन्दा न्यून क्षति हुनेतर्फ नेपाललाई तयार बनाउनु र विभिन्न निकायको क्षमता अभिवृद्धि गर्दै आपसी समन्वय कायम राख्नु आफैमा चुनौतीपूर्ण कार्य हो। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण र यसले दिएको शिक्षाबाट अब प्राधिकरण कसरी अगाडि बढ्छ भन्ने विषय प्राधिकरणका अघि आएका चुनौतीहरूलाई उसले अबका दिनमा गर्ने सामना र समाधानले पक्कै देखाउँदै जानेछ।
तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ र आज हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि गठन भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोभिड-19 सङ्क्रमण नियन्त्रणमा खेलेको भूमिकासँगै अबको उसको रोडम्यापको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। सबैभन्दा पहिले त अहिले यो कोरोना सङ्कट भोगिरहेका छौँ, हामीले विश्वले भोगिरहेको छ। यो सङ्कट हत्त आयो, देखियो, यहाँहरूले पनि कसैले पनि कल्पना गरेका थिएन, आकलन गरेको थिएन। यो नभएको भए भर्खरै गठित एनडीआरआरएमले के गरिरहेको हुन्थ्यो होला यति बेला भनेर एउटा कल्पना। कोरोना भाइरसको त्यसको प्रतिकार्य नेपाल सरकारले गरी सँगसँगै प्राधिकरणले मुख्य गरी हामीहरूको अहिले यो 15 दिन नै हो सबभन्दा धेरै जनधनको क्षति हुने भनेको चट्याङ, हावाहुरी, आगलागी, त्यो सँगसँगै असिना पानी र यो 4वटा चिज सकिने बित्तिकै हामीलाई फेरि बाढी र पहिरोले फेरि मारमा पार्छ। यो 6 प्रकारका हाम्रा यो जोखिमहरू यो मौसमको यो विशेष गरी यो मौसमले हामीलाई जहिले पनि आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरूले त्यसको लागि पूर्व तयारी गर्ने, त्यसको लागि जोखिम न्यूनीकरण गर्ने कार्यहरूमा मुख्य गरी त्यसमा लागिरहेका छौँ। यो सँगसँगै यो हामीहरूको सँघारमै आइसकेको छ यो 6 प्रकारका यसका जोखिमहरू। तर यो सँगसँगै हामीहरूको यो प्राधिकरण स्थापना भएको जम्मा 4 महिना मात्र भएको छ। त्यस हिसाबले यसको संस्थागत संरचनाहरूलाई, यसको प्रारूप पुरा गर्ने काम, यसको बजेट तथा कार्यक्रमहरू गर्ने, यसको कार्यविधिहरू बनाउने, त्यो कार्यक्रम, त्यो सँगसँगै यसको लागि भवन, यसको आवास, यसको अफिसहरू त्यो सेटअप गर्ने, त्यो प्रोसेसहरू पनि हामीले सुरु गरिसकेका थियौँ। हामीहरूको गृह मन्त्रालय अन्तर्गतको यो प्राधिकरण भएको हुनाले हामीहरूले कोभिडबाट कम्प्लिटली अलग रहने भन्ने चिज हुँदै होइन। हामीहरूले सीसीएमसी लगायत उच्चस्तरीय हाम्रो जुन संयन्त्रहरूलाई 77वटा जिल्लाबाट हामीले जस्तो क्वारेन्टाइनमा कतिजना व्यक्तिहरू छन्, हामीले भारतबाट लगायत अन्य मुलुकहरूबाट कतिजना व्यक्तिहरू फर्किनु भयो, नेपाली लगायत त्यो डेटाबेसहरूको त्यो चिजहरू, कतिवटा स्वाबहरू सङ्कलन भयो दैनिक, त्यो डेटा सिस्टम्सहरूलाई 77वटा जिल्लाबाट त्यसलाई एन्ट्री गर्ने, त्यसलाई चाहिँ हामीले त्यो समाविष्ट गरेर दैनिक हिसाबबाट हामीले रिपोर्टिङहरू तयार गर्ने, त्यसको सिट्रेप्सहरू बनाउने र उच्चस्तरीय संयन्त्रमा त्यसलाई प्रस्तुत गर्ने, त्यो काम। यसैलाई अवसरको रूपमा लिएर भनौँ न, यो कोभिडको अहिलेको यो प्रकोपलाई अवसरको रूपमा प्राधिकरणको लागि अवसरको रूपमा लिएर यसलाई अझै सशक्त बनाउन सकिन्थ्यो, यसको भूमिका अझै फराकिलो बनाउन सकिन्थ्यो, यसले नै समन्वय गरेर यसको प्रतिकार्यमा चाहिँ अगाडि बढ्न सक्थ्यो भन्न सकिन्न? डेफिनेटली पनि। जस्तो अब अहिले नै हेर्नु भने यो जुन मैले 6वटा प्रकारका जुन अहिले हामीले भोगिरहनु पर्ने सिचुएसन छ यो सिजनमा, त्यो चिज म्यानेज गर्न भनेको पनि कोभिडबाट अलग्गै छँदै छैन। त्यो सँगसँगै हामीहरूले हेर्नुपर्छ। जस्तो हाम्रो बाढी आएको खण्डमा हामीहरूले गाउँ, समुदाय, टोलै एउटा सुरक्षित आवासमा, सुरक्षित सेफ सेल्टरमा लिएर जानुपर्छ। सेफ सेल्टर्स भनेकै अलिकति क्राम्ड, थोरै स्थानहरू हुन्छन् होइन। अहिलेको हाम्रो जुन दूरी 2 मिटर जति राखेर बस्नुपर्ने अवस्थामा त्यो चिज सम्भव छैन। कति गाह्रो छ। यो दुईवटा आफैमा द्वन्द्वात्मक खालको परिस्थिति सिचुएसन भएको छ। हामीलाई मान्छेहरू सुरक्षित स्थानमा पनि लिएर जानुपर्नेछ, तर यो डिस्टेन्सिङ पनि मेन्टेन गर्नुपर्नेछ। पछि यो चुनौती हो। हामीले भोलि ठुलो पहिरो आइहाल्यो भने त्यसको लागि उद्धारकर्ताहरू जानु पर्यो। उद्धारकर्ताहरूलाई कसरी पठाउने, एकअर्का सङ्क्रमण सर्न सक्ने सम्भावनाहरू भए भोलि हामीले ठुलो रिलिफ मेटेरियल्सहरू लिएर जानुपर्ने हुनसक्छ। त्यसको ट्रकिङ, त्यसको लजिस्टिक्सहरू हुन्छ, त्यो लजिस्टिक्सहरू कसरी म्यानेज गर्ने। हाम्रो उद्धारकर्ताहरू, नेपाल रेड क्रस लगायत स्वयंसेवीहरू भयो स्थानीय समूहमा, यो रेस्पोन्स नै कसरी गर्ने कोभिडको कन्टेक्स्टमा हामीले सोच्नुपर्ने भनेको त्यो उत्तिकै हो। कति समन्वय भएको पाउनु भएको छ यहाँहरूले कति गर्नुभएको छ, यहाँहरूलाई कति सहयोग र समन्वय भइरहेछ? यो चिज भनेको एक्लैले कसैले पनि र कुनै पनि मुलुकमा यो भएको तपाईँले देख्नुहुन्न। यो चिज भनेको जोइन्ट एक्सन हो। हरेक ठाउँबाट व्यक्तिदेखि लिएर राज्यसम्म होइन, हाम्रो सेक्युरिटी फोर्सेसहरूदेखि लिएर प्राइभेट सेक्टरसम्म, इट्स अ जोइन्ट रेस्पोन्सिबिलिटी। यो सबैको सहकार्यबाट मात्र सम्भव हुन्छ होइन। विद्यार्थीहरूको होइन, पत्रकारहरूको, मिडिया सेक्टरको इक्वली यसको ठुलो रोल हुन्छ। प्रदेशमा, केन्द्रमा त प्राधिकरण भइहाल्यो, स्थानीय तहहरूमा पनि यो विपदसँग जुझ्नको लागि अथवा पूर्व तयारी र प्रतिकार्यका लागि विभिन्न समितिहरू गठन गर्ने भनेर भनिएको थियो, ऐनमा पनि छ। साँच्चै त्यो प्रभावकारी रूपमा अहिलेको यो कोभिडको केसमा चाहिँ उसले काम गर्न सकेको सकेन। जुन अब यहाँहरूले अहिले भन्नुभयो नि यो 6वटा अब हुँदै गरेका विपत्तिहरूमा पनि आखिर काम गर्ने त तिनै समितिहरूले त हो नि। यसलाई स्थानीय तहमा नेतृत्व दिने नेतृत्वकर्ता भनेकै निर्वाचित हाम्रो गाउँपालिका, नगरपालिकाका
प्रमुखहरू होइन प्रतिनिधिहरू नै हुन् होइन। उहाँहरू अहिले हेर्नु भने हरेक गाउँपालिका नगरपालिकामा उहाँहरूको लिडरसिपमा यो सबै चिजहरू कामहरू भइरहेछ, उहाँहरूको नेतृत्वमा भइरहेछ। यसको अनुभवले हामीहरूको अरू हामीलाई अहिलेसम्म नभोगेका भोलि आउने जोखिमहरूलाई पनि एड्रेस गर्न सक्ने संरचना भनेकै त्यही हो। हामीहरूको सिसिएमसी भयो, हामीहरूको प्राधिकरण भयो, अहिलेको जुन यो संरचनाहरू त्यो सबैले सपोर्ट गर्ने भनेकै म्युनिसिपल गभर्मेन्ट्सहरूलाई, स्थानीय सरकारहरूलाई, प्रादेशिक सरकारहरूलाई हो होइन। त्यस हिसाबले यसको अनुभवले नै हामीलाई सिकाउने हो। अरू मुलुकहरूमा पनि देख्नुभयो भने होइन विगतका सार्स मर्सहरूमा गरेको अनुभवहरूले अरू विपदहरूलाई उहाँहरूले जुन तरिकाले उहाँले प्रतिकार्य गर्नुभयो त्यसको अनुभवले गर्दाखेरि नै सिक्दै जाने हो। अरू मुलुकहरूको अनुभवहरू भयो, आफ्नै मुलुकहरूमा भएको अनुभवहरू हो, स्थानीय सरकारले मुख्य गरी फ्रन्टलाइनमा बसेर गरेको जुन अनुभव, त्यही अनुभवले नै हामीहरूलाई अरू विपदहरूमा पनि त्यसलाई न्यूनीकरण गर्न, त्यसको प्रतिकार्य गर्न सिकाउँछ। यो सम्भावित विपदका सम्भावित कारणहरू र यसको न्यूनीकरणका उपायहरूको विषयमा अब यहाँहरूले अनुसन्धानहरू गर्ने, विभिन्न तालिमहरू सञ्चालन गर्ने, सँगसँगै बजेट पनि दिने, त्यहाँ चाहिँ समूहहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने भन्ने पनि छ नि जिम्मेवारी र दायित्व। त अब त्यसको लागि चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त? कहाँबाट सुरु गर्ने? एउटा कुनै उदाहरणबाट सुरु गरौँ। चट्याङ नै भनौँ। चट्याङको कुरा गर्दाखेरि हामी वर्षेनी सालाखाला 100-110जना जीवन हामीले गुमाउनु पर्दो रहेछ। बाढी पहिरोको एभरेजको हिसाबबाट आयो भने पनि हेर्ने हो भने त्योभन्दा ज्यादा हामीले चट्याङबाट मान्छेहरू मृत्यु ज्यादा हुन्छ भने यो हुने समय भनेकै यसको पिकिङ यो 1-1.5 महिना नै हो। त्यसमध्ये पनि अब आउने 2 हप्ता नै हो रहेछ होइन। भनेपछि यो 2 हप्तालाई हामीले विशेष गरी टार्गेट गर्नुपर्ने। त्यो चिज वर्षभरि कहाँ घटे चट्याङका घटनाहरू, कुन गाउँपालिका, कुन नगरपालिका, कुन जिल्लाहरूमा यसका हटस्पटहरू हुँदो रहेछन्। हामीहरूले यो गएको केही महिनाहरूमा हामीहरूको मुख्य गरी हामीहरूले फोकस त्यसमा राख्यौँ। हामीले वर्ष दिनभरिका आँकडाहरू हामीले हेऱ्यौँ, त्यसका क्षतिहरू कहाँ बढी हुँदो रहेछन्, कुन जिल्लामा बढी हुँदो रहेछन्, महिना दिनमा कहाँ घट्यो होइन, यो हप्तामा के भयो भन्ने त्यो चिजको आँकडाहरू हामीले आएर हामीले त्यस पछाडि अहिले हेरिरहेको हामीले त्यस आधारमा हामीले 6वटा प्राथमिकका जिल्लाहरू हामीले देख्यौँ। त्यो जिल्लाहरूमा विशेष गरी हामीहरूले रिच आउट गर्ने, उहाँहरूलाई सतर्क राखिरहने, त्यो सँगसँगै हामीहरूले डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी जस्तो स्पेसलाइज इन्स्टिट्युसन्सहरूसँग हामीले उहाँहरूको लाइटनिङहरू डिटेक्सन गर्ने चिजहरूको लागि होइन त्यो एकदम किन जरुरी छ भनेर उहाँहरूसँगै बसेर सहकार्य गऱ्यौँ। खासमा हेर्ने भने चट्याङमा खासै कामै भएको रहेनछ होइन। हामीले हरेक घरहरूलाई, हाम्रो विद्यालयहरूलाई प्रोटेक्ट गर्नुपर्ने रहेछ भन्ने यो चिजको अन्डरस्ट्यान्डिङ हामीले भएर त्यसको आधारमा हामीले यो 1.5 महिनामा हामीले गर्नुपर्ने कार्यक्रमहरू के हुन सक्छन्, हामीले यो अब त्यति मात्र गरेर चट्याङहरू पर्न छाड्यो भनेर छोडेर पनि भएन। आगामी वर्षमा हामीले गर्नुपर्ने कार्यक्रमहरू के हुन सक्छ र अबको यो 5 वर्षमा हामीले के गर्नुपर्छ। हरेक यो 6वटा प्रकृतिका घटनाहरूलाई लिएर हामीले एक-एकवटाको हामीहरूले यसरी इमिडिएट अहिले यो सिजनलाई गर्नुपर्ने नितान्त अर्जेन्ट हामीसँग सीमित स्रोत साधन छौँ, थोरै व्यक्तिहरू छौँ, त्यति हुँदाहुँदै पनि हामीले हरेक यो 6वटालाई नै केलाएर त्यसका डेटा सिस्टम्सहरू, त्यसका जोखिमहरू कहाँ छन्, त्यसका हटस्पट डिस्ट्रिक्ट्सहरू कहाँ छन्, म्युनिसिपालिटिजहरू कहाँ छन्, त्यो आइडेन्टिफाई गरेर हामीले यो वर्षको सिकाइको कारणले गर्दाखेरि आगामी वर्ष र अबको 4-5 वर्षकै कार्यक्रमहरूमा यसलाई कसरी रिफ्लेक्ट गरेर लिएर जाने भन्ने हिसाबबाट हामीहरू अगाडि यसको रिजल्ट त देखिहालिन्छ, अर्को वर्षलाई सजिलो पनि हुन्छ। त्यसपछि बाढी पहिरो, त्यसको पूर्व तयारी कसरी गर्दै हुनुहुन्छ र कसरी गर्नको लागि चाहिँ अब सचेत गराउँदै हुनुहुन्छ? यो बाढी पहिरो हाम्रो नियति नै हो होइन। तर यति हुँदा पनि हामीले कसरी विगतका अनुभवलाई सिकेर हामीले कसरी अगाडि जान सकिन्छ भन्ने हिसाबबाट हाम्रो पूर्व तयारी यो कोभिडको महामारी आउनुभन्दा अगाडि नै हो। हामीले नेपाल सरकार, प्राइभेट सेक्टर लगायत रेड क्रस सबै संस्थाहरूलाई बोलाएर हामीले 2टा सिरिजमा हामीले यो मनसुनको प्रिपेयर्डनेसको प्लानको लागि हामीले कतिवटा केसेस जस्तो सम्भावनाहरू हुनसक्छ यो वर्ष र त्यो केसेसहरू कहाँ हुनसक्छ, त्यसका हाई रिस्क लोकेसन्सहरू कहाँनिर हुन्, हटस्पट ठाउँहरू कहाँ हुन्, बाढी र पहिरोकै लागि हामीले मुख्य गरी फोकस भएर हामीले 2टा हामीले छलफलहरू त्यो अन्तर्क्रियाहरू गऱ्यौँ। त्यसको अन्तर्क्रियाको आधारमा हरेक सेक्टरले, हरेक मन्त्रालय, हाम्रो सुरक्षा निकायका 3वटा संयन्त्रहरू सबैले आफ्नो रेस्पोन्सको प्लानहरू प्रिपेयर गरेर त्यसलाई हामीहरूको यसपालिको आउने यो मनसुनको प्रिपेयर्डनेस प्लानलाई प्राधिकरणले त्यसलाई समष्टिगत एउटा त्यो योजना, त्यसको प्रिपेयर्डनेस यो रेस्पोन्स गर्न जानलाई पनि कति हामीलाई स्रोत कति चाहिँदो रहेछ, खाद्य सामग्री कहाँ चाहिने रहेछ, हामीहरूको स्टकमा, हामीहरूको वेयर हाउसहरूमा कहाँ कति के सामानहरू छन्, त्यसको करिब समीक्षा र तयारीमा हुनुहुन्छ भनेर बुझ्दा भयो। हामीहरू यो 2 हप्तामा हामीहरू त्यसलाई सघाउँछौँ। यो कोभिड नआएको भए हामीहरूसँग त्यो अहिले हामीले त्यसलाई पब्लिक नै गरिसक्न सकेन्थ्यौँ होला। अब यस क्षेत्रमा काम गर्ने स्थानीय समुदायलाई, स्थानीय जनप्रतिनिधिलाई, स्थानीय निकायहरूलाई,
प्राइभेट सेक्टरलाई, अन्य सङ्घ संस्थाहरूलाई चाहिँ अहिले यति बेला प्राधिकरणको आग्रह अथवा आह्वान चाहिँ के रहन्छ? मुख्य गरी हामीहरूको यसको जोखिम न्यूनीकरण गर्ने अभिभारा भनेकै सम्बन्धित मन्त्रालय, विभाग, हामी सम्बन्धित संस्था, तपाईँहरूको यो अर्गनाइजेसन सबैको इक्वल रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। नगरपालिकाको रोल भनेको यतिजना व्यक्तिहरू भएको यस्तो पब्लिक खालको इन्स्टिट्युसन्सहरूमा चाहिँ हामीले फायर एक्सटिङ्ग्विसर राख्नु पर्यो, हरेक महिना आएर त्यसलाई इन्स्पेक्सन गर्नुपर्ने रोलहरू हुनसक्ला। प्राइभेट सेक्टरले त्यसलाई गुणस्तरीय सामान त्यो फायर एक्सटिङ्ग्विसर चाहिन सक्छ। गाउँहरूमा फायर एक्सटिङ्ग्विसर पोसिबल सायद नहोला, अथवा दमकलको यहाँ सायद 10 मिनटमा आउन सक्छ होला, गाउँहरूमा हुन सक्दैन। जस्तो जाजरकोटमा भएको आगलागीको घटनामा त्यहाँ दमकल सायद अर्को 50 वर्ष पनि नपुग्न सक्छ। त्यस्तो ठाउँहरूमा पानी एकदम नितान्त जरुरी हुँदो रहेछ। हामीले पोखरीहरू बनाउनु पर्दो रहेछ। पोखरी भयो भने, बिजुली छ भने पम्प नै युज गरेर पानी आगलागी त्यहाँ निभाउन सकिने रहेछ। भनेपछि त्यस्तो खालका उपायहरू हामीहरूले त्यसलाई खोज्ने, त्यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र बुझ्ने भाषामा सम्बन्धित निकायहरूलाई, व्यक्तिहरूलाई बुझ्ने हिसाबबाट हामीले त्यसलाई सङ्ग्रह गरेर उहाँहरूलाई प्रचार प्रसार गर्ने, उहाँहरूको अवेरनेस लेभल बढाउने काम नै अगाडि जाने पर्ने बाटो नै त्यही हो। अब करिब अन्त्यतिर विपद जोखिम व्यवस्थापनको एउटा विज्ञ प्राधिकरणको प्रमुखको नाताले प्रत्येक दिन जसो कुनै न कुनै विपदबाट 2-3 जनाको मृत्यु भइरहेको आँकडा छ। हामीले प्राप्त गरेको आर्थिक वृद्धि दरको करिब आधा जसो विपदकै कारणले गर्दा नष्ट भएर गइरहेको छ, लस भएर गएको छ भन्ने पनि आँकडा छ। प्राधिकरण गठन भइसकेपछि यी सबै चिजहरू सुधार भएर जानेछन् भन्ने विश्वास, अपेक्षा र प्रतिबद्धता छ नि यहाँसँग? निश्चय पनि यो प्रतिबद्धता हाम्रो मुलुकले पनि गरेको छ। सेन्डाई फ्रेमवर्कको यो पनि सिग्नेटरी हो। त्यसलाई नै ट्रान्सलेट गर्न, त्यसलाई नेपाली अवस्थामा हामीहरूले यसको टार्गेटहरू हामीहरूले इफेक्टिभली हामीले एकदम देखिन सक्ने गरी, महसुस हुने गरी हामीहरूको यो जुन दर, यो जुन क्षति हुने चिजलाई हामीले घटाउने छौँ भनेर हामीले भनेका छौँ। त्यसको लागि नै हामीले यो जोइन्टली यो एक्सनहरू गर्ने, यो सँगै सहकार्य गरेर काम गर्ने र प्राधिकरणको मुख्य गरी समन्वयकारी भूमिका र यसलाई अरू सङ्घीय सरकार, त्यो सँगसँगै प्रादेशिक र स्थानीय सरकारसँगै मिलेर काम गरेर गयो भने हामीले निश्चय पनि गर्न सक्छौँ। हाम्रो आफ्नै देशको अनुभवले पनि देखाउन सकिन्छ हैन। हामीहरूले बाढीमा हामीहरूको अर्ली वार्निङ सिस्टम्स मात्र राख्दाखेरि वर्षको 60 जना जतिको मृत्यु हुनबाट हामीले जोगाउन सकेको रहेछौँ। भनेपछि इन्भेस्टमेन्ट्सहरू लिएर आयौँ, हामीहरूको यसलाई जोइन्टली हामीले काम गर्न सक्यौँ भने घटाउन सकिन्छ भन्ने कुरा अन्य मुलुकहरूले पनि देखाएको छ। हामीले पनि अब यो संस्था, यो प्राधिकरण पनि इस्टाब्लिस भएको छ। हामीलाई तुरुन्तै यसको रिजल्ट आउनलाई केही समय त लाग्ला, तर निश्चय पनि हामीहरू त्यो बाटोमा हामीहरू अगाडि बढिसकेका छौँ। हस्, सफल कार्यकालको शुभकामना छ र अहिले यो समय र संवादको लागि धन्यवाद छ। हस्, यो बलियो घर कार्यक्रममा तपाईँहरूको यो टिमलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, बलियो घर सुरक्षित नेपालबाट आजलाई बिदा हुन्छौँ। जाँदा जाँदै कोरोना भाइरस सचेतना सम्बन्धी केही कुरा सुनौँ। यो कोभिडको लागि सबैभन्दा पहिला त त्यो स्प्रेडलाई लिमिट गर्नुपर्छ, त्यो फैलिन दिनुहुन्न। र फैलिन नदिनको लागि चाहिँ अब विभिन्न मोडलहरू छन् अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गरिएका। त्यसमध्ये यो लकडाउन सबैभन्दा प्रभावकारी देखिएको छ। हेल्थ सेक्टरमा काम गर्ने आइएनजिओहरूले चाहिँ ठुलो नै अब इन्फ्रास्ट्रक्चरहरूमा पनि सपोर्ट गर्नुभएको छ। जस्तो उहाँहरूले भेन्टिलेटरहरू प्रदान गर्नुभएको छ, पिपिई सेफ्टी गियरहरू प्रदान गर्नुभएको छ र यो विभिन्न प्रोभिन्सेसहरूसँग नै मिलेर काम गर्नुभएको छ भनेदेखि मिनिस्ट्री अफ यो हेल्थ एन्ड पपुलेसनसँग पनि आबद्ध भएर काम गर्नुभएको छ। तर त्यसबाहेक जो हेल्थ सेक्टरमा डाइरेक्टली काम नगरिराख्नु भएको आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूले पनि अब अलिकति आफ्नो जति पनि चालु परियोजनाहरू छन् त्यसबाट जति रकमहरू चाहिँ एडजस्ट गर्न सकिन्छ कोभिड रेस्पोन्सको लागि भनेर त्यो पैसाहरू चाहिँ उपलब्ध गराएर आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ कसरी बिपीहरू, सेफ्टी गियरहरू, मेसेजिङहरू, यो फिजिकल डिस्टेन्सिङको कुराहरू, साबुन पानीले हात धुने कुराहरू अथवा ह्यान्ड सेनिटाइजरलाई प्रमोट गर्ने कुराहरू, त्यस्तोमा चाहिँ उहाँहरूले पनि यथेष्ट कामहरू गरिराख्नु भएको छ। समाज कल्याण परिषद चाहिँ अब हाम्रो एउटा छाता निकाय भएको कारणले गर्दाखेरि जति पनि निर्देशनहरू, निर्देशिकाहरू आइराखेका छ त्यो वन विन्डो पोलिसीबाटै हामी अगाडि जाने, तर एट द सेम टाइम स्वास्थ्य मन्त्रालयलाई पनि सबै जानकारीहरू चाहिँ इमिडिएटली गरिदिए ताकि स्वास्थ्य मन्त्रालयले पनि आफ्नो काम गर्दाखेरि प्रपरली कोअर्डिनेट गर्न सकोस्। सामान नपुगेको ठाउँमा चाहिँ अब कसरी पुर्याउनु पर्छ अथवा कतै पुगिसकेको छ भने त्यहाँ ओभरल्याप नहोस्, डुप्लिकेसन नहोस् भनेर त्यो खालको चाहिँ माग गरेको छ र त्यसलाई चाहिँ हामीले पूर्ण सहयोग गरिरहेका छौँ। अहिलेको पहिलो प्राथमिकता भनेको कोभिडलाई रेस्पोन्स गर्ने नै हो
र त्यसको लागि कति बजेट चाहिँ हामीले त्यतातिर अलिकति डाइभर्ट गर्न सक्छौँ त्यसको कोसिस गरिरहेका छौँ र समाज कल्याण परिषदले पनि 20% चाहिँ बजेट त्यसमा डेभिएट गर्दाखेरि चाहिँ पूर्व स्वीकृति लिन नपर्ने खालि जानकारी मात्रै दिँदाखेरि हुन्छ भनेको हुनाले हामीलाई अलिकति काम गर्न त्यसले सहज पनि भएको छ। अहिले सरकारको अपेक्षा धेरै छ, उहाँहरूले चाहिँ खास गरी हेल्थ इन्फ्रास्ट्रक्चरमा नै अलिकति मद्दत गर्नु पर्यो भन्ने कुराहरू पनि छ, क्वारेन्टाइन व्यवस्थापनमा सहयोग गर्न पर्यो भन्ने पनि छ। खास गरी पिपिईमा धेरै मागहरू भइराखेको छ, किनभनेदेखि स्वास्थ्यकर्मीहरू जो फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रपर पिपिईहरू भएन भनेदेखि चाहिँ काम गर्न गाह्रो हुन्छ भनेर त्यसमा पनि प्रशस्त अलिकति डिमान्डहरू भएको छ र यो होल फन्डिङ ल्यान्डस्केप चाहिँ बिस्तारै चेन्ज भएर जाँदैछ। किनभनेदेखि अब जो सहयोग गर्ने देशहरू छन् उहाँहरू नै आक्रान्त भइरहेका छन् भनेपछि त्यहाँको सिटिजनको मागहरू पहिला उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो इन्टरनेसनल फन्डिङ मेकानिजमहरूमा चाहिँ धेरै नै उथलपुथलहरू आउने मैले चाहिँ सम्भावना देखेको छु। पुनर्निर्माणलाई यसले धेरै नै चुनौती थप्छ, किनभनेदेखि जति पनि मिस्त्रीहरू थिए ती मिस्त्रीहरू हाम्रो नेपालको भन्दा पनि खास गरी छिमेकी मित्र राष्ट्रबाट आउनुभएका मिस्त्रीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब यो कोभिडको डरले गर्दाखेरि पैदलै हिँडेर पनि आफ्नो देशमा फर्किन प्रयास गर्नुभएको, कतिपय चाहिँ उहाँहरू नेपालमै क्वारेन्टाइनमा अड्किराख्नु भएको, खास गरी बोर्डर टाउनमा भन्ने सूचनाहरू हामीलाई प्राप्त भएको छ। केही त हुनुहुन्छ तर काम गर्न सक्ने अवस्थाहरू छैन। हामी कोभिडको कारणले गर्दाखेरि सधैँ पुरै लकडाउन नै भएर बस्न त मिल्दैन, सकिँदैन होइन, किनभने हाम्रो इकोनोमीलाई पनि अगाडि स्वतस्फूर्त रूपमा लगेन भनेदेखि चाहिँ हामी धेरै नै पछाडि पर्छौँ र एउटा मुलुकले चाहिँ त्यसलाई फेरि रिभाइभ गर्दै नसक्ने अवस्था अथवा धेरै वर्षसम्म रिभाइभ गर्न समय लाग्ने चाहिँ अब अवस्था आउन सक्छ। बिस्तारै हामीले जोनिङ गर्दै जानुपर्छ, कोभिडको खतराको हिसाबले जोनिङ गर्दै जानुपर्छ, रेड जोन, येलो जोन, ग्रिन जोन भनेर। अनि त्यस्तोमा बिस्तारै लिमिटेड मोबिलिटीहरू चाहिँ सरकारले फेसिलिटेट गर्नुपर्छ। त्यो गरेर अलिकति आर्थिक क्रियाकलापहरूलाई पनि बिस्तारै फेरि रिभाइभ गर्दै लानुपर्छ। खास गरी अब अहिले हेर्ने हो भनेदेखि पर्यटन धराशायी भयो होइन, तर कृषि भनेको अझै पनि आशालाग्दो चाहिँ क्षेत्र छ। त्यसले गर्दा कृषिलाई चाहिँ हामीले कसरी अगाडि बढाउने। अब अर्को चुनौती के छ भनेदेखि हाम्रो वैदेशिक रोजगारमा गएका धेरै साथीहरू फर्किसके, कति फर्किने क्रममा छन् र फर्किन्छन् पनि। अब त्यो फर्केको युवाहरूले सिप पनि लिएर आएका छन्, ती सिपहरूलाई कसरी प्रयोग गर्ने त्यो हामीले अवसरको रूपमा देख्न सक्छौँ। अनि त्यो पक्षमा हेर्दाखेरि अब धेरै आइएनजिओहरूको चाहिँ मेरो विचारमा प्राथमिकता के हुन्छ भने एउटा इकोनोमीलाई रिभाइभ गर्ने, अर्को नेपालको हेल्थ इन्फ्रास्ट्रक्चरलाई चाहिँ अलिकति बढी सशक्त बनाउने, हेल्थ गभर्नेन्स, हेल्थ इन्फ्रास्ट्रक्चरमा चाहिँ ज्यादाभन्दा ज्यादा काम गर्न खोज्ने। त्यो खालले अलिकति यो ल्यान्डस्केप चाहिँ चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।